इन्द्रेणी अर्को साल नि तिमलाई नि लान्छु म आजको रात रुन देऊ जान्छु म अर्को साल नि तिमलाई नै लान्छु म आजको रात रुन देऊ जान्छु म हे रुन्छु एकछिन अङ्गालो हालिदेऊ नजाऊ कान्छु भोटी काट फाली रुन्छु एकछिन अङ्गालो हालिदेऊ नजाऊ कान्छु भोटी काट फालिदेऊ विदेश सम्झी लामो सास फेर्छु यता फर्क एकचोटि मुख हेर्छु विदेश सम्झी लामो सास फेर्छु यता फर्क एकचोटि मुख हेर्छु हे जनै खोजे गर्दा गुहार एकिन हेर्छौ थाकेको मुहार हे जनै खोजे गर्दा गुहार किन हेर्छौ थाकेको मुहार हे युरोपा नि डिलाकै पिर्छ नि चुप्पा खाइदेऊ सम्झनी बिर्सा युरोपा नि डिलाकै पिर्छ चुप्पा खाइदेऊ सम्झनी बिर्सनी हे कुलधनौला जेबीको नाम राखी खै आऊ यता छोडिदिन्छु डाम्रा जेबीको नाम राखी खै आऊ यता छोडिदिन्छु डाम्रा मलाई पनि लाग्दैन लामो संसार हेर्ने आँखा के नानी आँखा के नानी दुई आत्माको मिलनको निशानी हैन भने जिन्दगी भर रुनै पर्छ सानो तिम्रो मेरो सम्बन्ध बचाउन एउटा आगो अर्को पानी हुनै पर्छ सानो आँखा के नानी आँखा के नानी दुई आत्माको मिलनको निशानी हैन भने जिन्दगी भर रुनै पर्छ सानो तिम्रो मेरो सम्बन्ध बचाउन एउटा आगो अर्को पानी हुनै पर्छ सानो तिम्रो मेरो सम्बन्ध बचाउन एउटा आगो अर्को पानी हुनै पर्छ सानो लाको माया पर पिपल छोएर पर
पिपल छोएर जुनी काटिन नपरोस् रोएर हैन भने जिन्दगी भर रुनाइ पर्छ सानो तिम्रो मेरो सम्बन्ध बचाउन एउटा आगो अर्को पानी हुनाइ पर्छ सानो बरपिपल छोएर जुनी काटिन नपरोस् रोएर हैन भने जिन्दगी भर रुनाइ पर्छ सानो तिम्रो मेरो सम्बन्ध बचाउन एउटा आगो अर्को पानी हुनाइ पर्छ सानो तिम्रो मेरो सम्बन्ध बचाउन एउटा आगो अर्को पानी हुनाइ पर्छ सानो तिम्रो मेरो सम्बन्ध बचाउन एउटा आगो अर्को पानी हुनाइ पर्छ सानो तिम्रो मेरो सम्बन्ध बचाउन एउटा आगो अर्को पानी हुनाइ पर्छ सानो थ्यांक यू तिम्रो मेरो सम्बन्ध बचाउन एउटा आगो एउटा पानी हुनैपर्छ सानो मार्मिक यो जेबी ओलीको आफ्नै गीत उहाँकै आवाजबाट सुनेर हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्रेणी हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। यतिखेर तपाईँ इन्द्रेणीको पर्खाइमा हुनुहुन्छ, कतिको काममा जाने बेला भइसक्यो होला, कतिका गाई भैँसी बाख्राहरू वनबाट आउने बेला भयो होला, कतिलाई अरू कामले चटारो होला, तर पनि इन्द्रेणीको नोटिफिकेसन टक्क बजेको कार्यक्रम हेर्दा जेबी ओली र डिला विश्वकर्माको आहा कति राम्रो छोड्नै भएन। हिमालय टेलिभिजनको यो पर्खाइमा बसेका दर्शक झन् ठुलो भोल्युम पारेर सुन्दै हुनुहोला। आज हेर्नुहोस् त क्यामेरामा नवीन सिगदेल, त्यसै गरी मिलन सापकोटा, विवेक ओली, अमित कणेल, दिपेन देउवा लगायतको टिम तयारी छ आज दिनभरि भने। आज कलाकारमा पहिला मसँगै काम गर्नुभएका, अहिले जसरी इन्द्रेणीमा छत्रबहादुर साई हुनुहुन्छ त्यस्तै त्यतिखेर जेबी ओली मसँग साथ दिनुहुन्थ्यो। पोर्चुगलमा बसेको धेरै भइसक्यो उहाँ गएको, प्रवासबाट आज काठमाडौँ आउँदा बित्तिकै मलाई बिहानै फोन गर्नुभयो र मैले आउनुहोस् भाइ 77 सालको अन्तिम दिन आज रमाउनुपर्छ भने। डिला बहिनी आज आउनु भएको छ भने, कृष्ण बजगाई, त्यसै गरी मनमाया वाइवा भूमिका भए, त्यसै गरी काजल जोशी अनि लक्ष्मीप्रसाद घिमिरे र प्रतिमा कणेलको ममतामय आमा आउनुभएको छ, मनिषाको सासु आमा हाम्रो गौरादेवी घिमिरे, उता सुमन, यता युवराज चौलागाईजी एकदम मुस्कान सहित हुनुहुन्छ, शिशिर अधिकारी, त्यसै गरी प्रेम सागर पौडेल, एलिना खनाल बहिनी बस्नु भएको छ भने, प्रेमबहादुर खड्काको परिवार आउनु भएको छ, पावल राई, कृष्णबहादुर गन्धर्व, खगेन्द्र विश्वकर्मा, लक्ष्मीप्रसाद घिमिरे, रूपक गिरी र पूर्णप्रसाद कणेल, भक्तदेउवा, प्रतिमा कणेल, नवराज तिमिल सेना, दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी। आज सबभन्दा पहिला म हार्दिक स्वागत गर्छु भाइ जेबी ओलीलाई। स्वागत छ इन्द्रेणीमा। धन्यवाद दाइ। इन्द्रेणी जो यो तपाईँको व्यक्तिगत एउटा चाहिँ सुरुवात भएको एउटा चाहिँ जिरोदेखि सुरुवात गरेको एउटा कार्यक्रम आज विश्वव्यापी भएको छ। नेपालमा पनि सबैले हेर्नुहुन्छ होला, तर विदेशमा यो कार्यक्रम हेरेको देख्दा त होइन, अब मलाई अचम्म लाग्छ। मैले पनि दाइसँग एउटा सहकार्य गर्न पाएको थिएँ भन्न पाउँदा चाहिँ म आफूलाई इन्द्रेणीमा म आफै छु जस्तो लाग्छ, गर्व महसुस हुन्छ। इन्द्रेणी हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई मेरो हार्दिक नमस्कार, नयाँ वर्षको शुभकामना। एउटा भाग्यमानी मान्छे म पनि हो, किनभने यो पुरानो वर्षलाई छोडेर नयाँ वर्षमा जाँदैछौँ होइन। हजुर। अनि त्यसकारण यो शुभकामना दिन पाएँ मैले, यो संयोग मिल्यो। तपाईँसँग सम्पूर्ण यहाँ चिनेका साथीभाइहरू, सबै सरको साथीभाइहरू हुनुहुन्छ, मसँगै हिजो चाहिँ तौतरी हामी सँगै काम गर्थ्यौँ। हाम्रो पूर्ण सर, लक्ष्मी सरहरू हुनुहुन्छ, सबै साथीहरू। खुसी लाग्छ, एकदम खुसी छु दाइ। एकदम तमाम दर्शकलाई मेरो हार्दिक नमस्कार छ। मैले त्यतिखेर जेबी भाइलाई सम्झाउँथेँ, भाइ यत्रो टिप्स हुन्छ, मास्नु हुँदैन, टक्क राख्नुपर्छ भनेर मैले सबैले गरिदिने दाइ। दाइसँग जोडिएको सम्बन्ध नाता एउटा चाहिँ कर्म दिने चाहिँ बाउभन्दा पनि फरक पर्दैन कृष्ण दाइलाई होइन। मलाई त्यतिसम्म गर्नुभएको छ। कुनै बेला म लाटो बोल्न नजान्ने जस्तो थिएँ, दाइले आएर मलाई अलिकति बोल्न जान्ने बनाइदिनु भयो, गाउन जान्ने बनाइदिनु भयो। दाइका शब्दहरूले मलाई छोए, मान्छेहरूसँग रिलेसन कसरी राख्ने
कसलाई के सम्मान गर्ने होइन ठुलालाई के सानालाई के माया सद्भाव संस्कार जम्मै सिक्न पाएँ मैले दाइसँग त्यस कारण म आभारी छु अहिले कहीँ पनि मलाई म कृष्ण दाइको नाम लिएर भोको मर्छु जस्तो लाग्दैन एकदम उहाँलाई त मैले पाउ परेरै ढोक्नुपर्छ होइन म एकदम खुसी छु दाइ यो परिवारसँग हजुरसँग जोडिनु पाउँदा त योभन्दा भाग्यमानी त सायद कमै हुन्छन् जस्तो लाग्छ पहिला विदेश जाने हो दाइ भन्नुहुन्थ्यो सुरुवातमै तपाईँको त्यो इच्छा थियो दाइ जो जहाँ इच्छा त्यहाँ उपाय आज ढिला बहिनी धेरै खुसी हुनुहुन्छ किन बहिनी जेबी भाइलाई देख्दा बित्तिकै तपाईँको मुस्कानै फरक खालको छ कि मलाई देखेर हो र हजुरलाई देखेर पनि हो जेबी दाईलाई देखेर पनि हो किनभने तपाईँहरू दुवैजना मलाई एकदमै धेरै माया गर्ने दाईहरू हुनुहुन्छ त्यही भएर खुसी लाग्छ दाईहरूलाई देख्दा यत्तिकै अनुहारमा ऊर्जा आइहाल्छ मेरो डिलासँग मैले दोहोरी गाइरहेको थिएँ मैले जति जल्छ दुनियाँ जल्न दियो हाम्रो माया यतिकै चल्न दियो त्यो मैले आफै शब्द सङ्गीत गरेको डिला बहिनीले नै गाउनु भएको छ होइन मेरो बहिनी हुनुहुन्छ त्यस कारण यहाँ त्यो गीत सुनेर मान्छेहरूले अब दोहोरीमा शब्दहरू त्यस्तै थियो अलिक ठट्यौलो पारा बढी थियो त्यसमा अनि के थियो भन्नुहोस् त एउटा शब्द अब कसको नासो छ पेटमा भन्ने अब तिम्रो नासो चाहिँ अब मैले कहाँ कसलाई टाँसो लगाम भन्ने खालको थियो म चाहिँ त्यस्तो होइन भन्ने खालले चाहिँ गीत गाउँथेँ नि त त्यो शब्दहरू सुनेर कतिपय चाहिँ मान्छेहरूलाई लागेछ डिलालाई चाहिँ बिहे गरेछ भनेर अस्ति मलाई बधाई दिनुभयो कि सर डिलालाई बिहे गर्नुभयो चाहिँ बधाई छ है भने मेरो एकदम रेस्पेक्ट गर्ने मेरो चाहिँ बहिनी हो होइन अब हाम्रो ज्वाइँ साहब पनि उतै मसँग हुनुहुन्छ मलाई खुसी लाग्छ पोर्चुगलमा को साथी हुनुहुन्छ भनिदिनुहोस् त फणेन्द्र ठकुरी भाइ लगायतको फणेन्द्र ठकुरी हुनुहुन्छ त्यसपछि हाम्रो सुभाषजीहरू हुनुहुन्छ भगवान दाईहरू हुनुहुन्छ इमानजीहरू पूर्णजीहरू पूर्ण अर्यालजी हाम्रो गोर्खाको साथी हजुर हजुर धेरै हुनुहुन्छ दाइ उहाँ पनि एक खालको रोदी त बस्छ तर चाहिँ के हुन्छ भने विदेश गइसकेपछि एकजना भक्तपुर हुन्छ अर्को चाहिँ दाङतिर हुन्छ अर्को झापातिर हुन्छ कता कता त्यो दिन एउटा चाहिँ समयको यो दिन बसौँ है यसरी चाहिँ मिलाउनुपर्छ कार्यक्रम यसरी गरौँ भनेर चाहिँ एउटा दिन तोकिन्छ शनिबार आइतबारलाई चाहिँ विशेष फोकस गरेर त्यति बेला चाहिँ सबैसँग भेट हुन्छ नत्र कामको हिसाबले कोही कता भइरहन्छ दाइ अब विदेशको ठाउँमा इमानजीहरू त त्यस्तै बजाउनु हो त्यस्तै एकदमै उहाँले गाम्बेसीमा जस्तै बजाउनुहुन्थ्यो त्यस्तै राम्रो छ अहिले पनि उहाँले छोड्नु भएको छैन मैले पनि को जानु भएको छ र केटाको मात्रै नाम लिनुभयो त गीता रेवली हुनुहुन्छ दिपा राई हुनुहुन्छ हो भोजपुरको दिपा राई हुनुहुन्छ अङ्किता बहिनीहरू जस बहिनीहरू पनि धेरै जानुभयो दाईसँग त मेरो धेरै पहिला सङ्गत भएको थिएन आजभन्दा 2 वर्ष अगाडि आलाप रोदी घरमा एउटा दोहोरी गएका थियौँ दाइले र मैले त्यही दोहोरी देखेर सायद ल जेबी तैँले त डिलालाई बिहा गरेछस् बधाई छ भनेर धेरै म्यासेज आयो अरे दाइलाई त्यहाँदेखि चिन्जान भयो हो आज कुन गीत गाउँ जस्तो लाग्छ डिला बहिनी दाइले म त भोलि गइहाल्छु लाउर गामै भन्नुभएको छ दाइको अनुरोधमा यो गीत गाउँदैछौँ आज कसको खेम भाइको खेम सेन्चुरीलाई पनि जस्तो तपाईँले मलाई माया गर्नुहुन्थ्यो नि म त्यत्तिकै माया गर्थेँ कि पासपोर्ट र झोलानी रुँदै विदेश जानी त होला नि देउना ढिला पासपोर्ट र झोलानी रुँदै विदेश जानी त होला नि म त भोलि गइहाल्छु लाहुर सररा म त भोलि गइहाल्छु लाहुर सररा गोराको रेलैमा सररा
विकट नजाम भने भोलिकै टिकट राजनीतिले भयो देश विकट नजाम भने भोलिकै टिकट म त भोलि गइहाल्छु लाहुर सररा गोरखको रेलैमा म त भोलि गइहाल्छु लाहुर सररा गोरखको रेलैमा हे सररा गोरखको रेलैमा तिमलाई नि लान्छु म आजको रात रुन देऊ जान्छु म अर्को साल नि तिमलाई नै लान्छु म आजको रात रुन देऊ जान्छु म त भोलि गइहाल्छु लाहुर सररा गोरखको रेलैमा म त भोलि गइहाल्छु लाहुर सररा गोरखको रेलैमा हे सररा गोरखको रेलैमा हे रुन्छु एकछिन अङ्गालो हालिदेऊ नजाऊ कान्छु भोटी काट फाली रुन्छु एकछिन अङ्गालो हालिदेऊ नजाऊ कान्छु भोटी काट फालिदेऊ रानीलाई रमाउन मन दुईजना दम्पति टिकटसँगै जोडिन्छ सम्पत्ति रमाउन मन दुईजना दम्पति टिकटसँगै जोडिन्छ सम्पत्ति म त भोलि गइहाल्छु लाहुर सररा गोरखको रेलैमा म त भोलि गइहाल्छु लाहुर सररा गोरखको रेलैमा हे सररा गोरखको रेलैमा हे तिमी साथमा भएमा रमाउला ए जब पैसा नमरे कमाउला ए तिमी साथमा भएमा जब पैसा नमरे कमाउला ए मलाई पनि लैजाऊ सररा गोरखको रेलैमा ए मलाई पनि लैजाऊ सररा सम्झेर आको हो
तिम्रै खुसी किन्नलाई गएको हेरिलालाई सम्झेर आएको तिम्रै खुसी किन्नलाई गएको म त भोलि गइहाल्छु लाहुर सररा गोरखको रेलैमा म त भोलि गइहाल्छु लाहुर सररा गोरखको रेलैमा सररा गोरखको रेलैमा हे तिम्रो माया अरूमा पाउँदैन ए बेदेउसी गरी बरुमा लाउँदैन ए तिम्रो माया अरूमा पाउँदैन बेदेउसी गरी बरुमा लाउँदैन ए मलाई पनि पैसा छैन नेपालमा आइस भन्छौ भोलि सिक्री बेचेर खाइस भन्छौ पैसा छैन नेपालमा आइस भन्छौ भोलि सिक्री बेचेर खाइस भन्छौ म त भोलि गइहाल्छु लाहुर सररा गोरखको रेलैमा म त भोलि गइहाल्छु लाहुर सररा गोरखको रेलैमा ए सररा गोरखको रेलैमा हे खुसी छु म फर्केर आएर ए बाँच्न सक्छु एक छाक नखाए ए खुसी छु म फर्केर आएर बाँच्न सक्छु एक छाक नखाए ए मलाई पनि लैजाऊ दुःख पाउँदा अर्कैलाई रोछौ कि काजल जस्तै रानी हार खोज्छौ कि दुःख पर्दा अर्कैलाई रोछौ कि काजल जस्तै रानी हार खोज्छौ कि म त भोलि गइहाल्छु लाहुर सररा गोरखको रेलैमा म त भोलि गइहाल्छु लाहुर सररा गोरखको रेलैमा ए सररा गोरखको रेलैमा हे राख तिम्रा मायाले बाँधी ए हिरा मोती चाहिँदैन सुन चाँदी ए राख तिम्रा मायाले बाँधी हिरा मोती चाहिँदैन सुन चाँदी ए मलाई पनि लैजाऊ न सररा गोरखको रेलैमा ए मलाई पनि लैजाऊ न सररा गोरखको रेलैमा ए सररा गोरखको रेलैमा ए खुसी दिउँला परिछौ भर जाने बेला छेकिने काम नगर खुसी दिउँला परिछौ भर जाने बेला छेकिने काम नगर म त भोलि गए
रे सस्तो होइन डिलु पोखरा गा जस्तो भिजा भन्ने हुँदैन सस्तो होइन डिलु पोखरा गा जस्तो म त भोलि गइहाल्छु लाहुर सरर गोरको रेलैमा म त भोलि गइहाल्छु लाहुर सरर गोरको रेलैमा हे सरर गोरको रेलैमा हे तिमीले मेरो मायै नमाने रौदै रौदै जानी भा जाऊ साने हे तिमीले मेरो मायै नमाने रौदै रौदै जानी भा जाऊ साने हे मन भोलि लैजाऊ न लाहुर सरर सधैँ ढिला मैले पार लाउँछु म रुँदै जान्छु हँसाउन आउँछु म सधैँ ढिला मैले पार लाउँछु म रुँदै जान्छु हँसाउन आउँछु म त भोलि गइहाल्छु लाहुर सरर गोरको रेलैमा म त भोलि गइहाल्छु लाहुर सरर गोरको रेलैमा सरर गोरको रेलैमा हे माने नौनी हाते नै गर्दानी जाउके गरम बसुला घर धानी हे माने नौनी हाते नै गर्दानी जाउके गरम बसुला घर धानी हे मलाई पनि गइरहन हे दिन हुन्न अप्ठ्यारो पर्नु बुढी आमा तिमीले नै ख्याल गर्नु दिन हुन्न अप्ठ्यारो पर्नु बुढी आमा तिमीले नै ख्याल गर्नु म त भोलि गइहाल्छु लाहुर सरर गोरको रेलैमा म त भोलि गइहाल्छु लाहुर सरर गोरको रेलैमा सरर गोरको रेलैमा हे परदेश पसी कठोर नबने ए नरौ अब जाने नै हौ भने ए परदेश पसी कठोर नबने नरौ अब जाने नै हौ भने ए मलाई पनि लैजाऊ न लाहुर सरर गोरको रेलैमा ए मलाई पनि लैजाऊ न लाहुर सरर गोरको रेलैमा हे अभागीलाई पिलेनले लानी भो आजको रात रोएरै जाने भो अभागीलाई पिलेनले लानी भो आजको रात रोएरै जाने भो म त भोलि गइहाल्छु लाहुर
सास फेर्छु यता फर्क एकचोटि मुख हेर्छु विदेश सम्झी लामो सास फेर्छु यता फर्क एकचोटि मुख हेर्छु म त भोलि गइहाल्छु लाहुर सरर गोराको रेलैमा म त भोलि गइहाल्छु लाहुर सरर गोराको रेलैमा सरर गोराको रेलैमा हे जनै खोजे गर्दा गुहार एकिन हेर्छौ थाकेको मुहार ए जनै खोजे गर्दा गुहार किन हेर्छौ थाकेको मुहार ए मलाई पनि पिर्छनी चुप्पा खाइदेऊ सम्झनी बिर्सनी पिर्छ चुप्पा खाइदेऊ सम्झनी बिर्सनी म त भोलि गइहाल्छु लाहुर सरर गोराको रेलैमा म त भोलि गइहाल्छु लाहुर सरर गोराको रेलैमा सरर गोराको रेलैमा हे कुलधनौला जेबीको नाम राखी खै आउ यता छोडिदिन्छु डाम्रा पिरको भारी मिलेर बोका भो जिस्काउलान् क्या बिस्तारै टोका भो पिरको भारी मिलेर बोका जिस्काउलान् क्या बिस्तारै टोका भो म त भोलि गइहाल्छु लाहुर सरर गोराको रेलैमा म त भोलि गइहाल्छु लाहुर सरर गोराको रेलैमा सरर गोराको रेलैमा हे जिस्काए नि बसेन बोलेर आज त मै खान्छु दिल खोले हे जिस्काए नि बसेन आज त मै खान्छु दिल खोलेर अपरम्पार प्रभुको लीला बाले बास्यो सुन त एडिला अपरम्पार प्रभुको लीला बाले बास्यो सुन त ए लाहुर सरर गोराको रेलैमा म त भोलि गइहाल्छु
एकैछिन म सुत्छु त्यो छातीमा ए त्यसै पाइन बिरले रानीमा एकैछिन म सुत्छु त्यो छातीमा ए मलाई पनि सामानी लानु छ उठ छिटो 7 बजे जानु छ सामानी लानु उठ छिटो 7 बजे जानु छ म त भोलि गइहाल्छु लाहुर सरदा गोराको रेलैमा म त भोलि गइहाल्छु लाहुर सरदा गोराको रेलैमा हे सरदा गोराको रेलैमा सानो ए 2 मिनेट त मलाई टाइम देऊ सानो ए पापीमानले कुन्नी के चितायो भाले छिटै बासनाले बितायो के चितायो भाले छिटै बासनाले बितायो म त भोलि गइहाल्छु लाहुर सरदा गोराको रेलैमा म त भोलि गइहाल्छु लाहुर सरदा गोराको रेलैमा सरदा गोराको रेलैमा हे सँगै बस्न मन थियो निकै ए उठ बदमास ढिलो भो साँच्ची ए सँगै बस्न मन थियो निकै उठ बदमास ढिलो भो साँच्ची ए मलाई पनि झरौँला बाँकी कुरा अर्को साल गरौँला ओराली झरौँला बाँकी कुरा अर्को साल गरौँला म त भोलि गइहाल्छु लाहुर सरदा गोराको रेलैमा म त भोलि गइहाल्छु लाहुर सरदा गोराको रेलैमा सरदा गोराको रेलैमा हे शुभ यात्रा राम्ररी जाऊ
कसैसै बाई बाई ढिला राम्ररी बसेसै ढिला तिम्रो जवानी बाई बाई ढिला नरोएर बसेसै म त भोलि गइहाल्छु लाउर सरर गोराको रेलैमा म त भोलि गइहाल्छु लाउर सरर गोराको रेलैमा सरर गोराको रेलैमा हे ख्याल गरे हाय नभने कामै एछिके गर्या छेउमा छिन भइहाल्छु एकैचोटि चिमुट्छु गइहाल्छु बिरानो भइहाल्छु एकैचोटि चिमुट्छु गइहाल्छु गइहाल्छु म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। यो खेम सेन्चुरीले बनाउनु भएको निकै मिठो भाका यतिखेर भने जेबी ओली र डिला विकले गाउनुभयो। यहाँहरू दुवैको गीतले वास्तवमा लाखौँ लाख नेपालीहरूको मर्मलाई स्थापित गरेको छ। यहाँहरू दुवैलाई जोरदार ताली। आज आयुषादेखि छत्रदेखि पुष्पादेखि जति नाच्नुभयो तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। नयाँ वर्ष 2078 सालको यो पावन अवसरमा हामी हार्दिक मङ्गलमय शुभकामना दिइरहेका छौँ। प्रवासमा रहेका सबै कलाकारलाई नेपालमा आउँदा इन्द्रेणीमा पसेर दुःख सुख साटेर जानको लागि म हार्दिक निवेदन गर्दछु। तपाईँ सबैलाई मेरो हृदयभरिको नमन छ। खाई नखाई प्रवासमा रहेर इन्द्रेणीका दुखी पीडित र इन्द्रेणीमा आउने अप्ठ्यारोहरूलाई चिर्दै साथ दिने सबैलाई धन्यवाद दिँदै इन्द्रेणी कार्यक्रम कतिखेर आउला भनेर मोबाइल सेटमा कुरेर बस्नुहुने सबैलाई पनि धेरै धन्यवाद छ। आज दिनभरि क्यामेरामा रहेका साथीहरू तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीले स्टेज बनाउने जुन एउटा अभिष्ट भएका छौँ, सामूहिक संस्कार र संस्कृतिको लडाइँमा एउटा अभियन्ता बनेर विश्वलाई सांस्कृतिक क्रान्तिद्वारा मानवताको बुद्धले दिए जस्तै अर्को एउटा सन्देश दिने मन छ। मेरो 101 वर्ष पुग्नु भएको बुढी हजुरआमालाई मैले यहाँबाट सम्झिराखेका छु। सत्यमोहन जोशी लगायत सबै वृद्ध बुवा आमाहरूदेखि लिएर भर्खरका नानीहरूलाई समेत मैले सम्झिराखेको छु। साथी सङ्गीहरू सबै मेरा इष्टमित्र आफन्त इन्द्रेणी फुडल्यान्डका साउ शम्भु श्रेष्ठ, अर्जुन भण्डारी, श्रीविन्द आचार्य र कृष्ण श्रेष्ठ, त्यसै गरी विश्वबहादुर केसी, प्रेमराजा महतहरूलाई पनि मैले सम्झिएको छु। यो वर्ष दुर्गा राय माझीले साह्रै साथ दिनुभएको छ, उहाँलाई पनि मैले सम्झिराखेका छु। र प्रवासमा रहेका कलाकार साथीहरू, स्वदेशमा रहेका कलाकार साथीहरू सम्झिँदै जेबी भाइले कति मिठो गीत गाउनुभयो। दाइले यस्तो भन्न पा सोध्न पा भनेको कुरा, तपाईँलाई भन्न मन लागेको कुरा केही छ भाइ? मैले त दाइले मलाई यस्तो सोधै हुन्थ्यो भन्ने त केही पनि छैन होइन। बरु दाइको अगाडि मैले न्याय दिएर गाउन सक्छु कि सक्दिनँ जस्तो लाग्छ कि मलाई। किनभने
म हिजो जिरोदेखि गाउँदै गर्दा दोहोरी सिक्दै गर्दा तपाईँ हुनुहुन्थ्यो, मलाई जज गर्ने तपाईँ हुनुहुन्थ्यो। तपाईँको अगाडि मैले न्याय दिन सकेँ कि सकिनँ मलाई त्यो अलिकति अड लाग्छ। अब फेरि डिला बहिनी त्यत्तिकै राम्रो गायिका, दाइले मलाई यो भने हुन्थ्यो होइन, मैले न्याय दिन सकेँ कि सकिनँ भन्ने कुरा हो। र दाइले यति राम्रो चाहिँ गर्नुभएको छ, एउटा सारा दिन दुखीहरूको लागि सेवा गर्नुभएको छ। त्यसकारण तपाईँलाई अब मैले लेखेको देख्छु जिउँदो भगवान् भनेर पनि लेखेको देख्छु, त्यस कारण मलाई गर्व लाग्छ। त्यसमा चाहिँ म पनि दाइसँग थिएँ भन्दा मलाई पनि एकदम गर्व महसुस हुन्छ। सबै आउनुहोस् इन्द्रेणीमा, सबैले सहयोग गरौँ होइन, सके सहयोग गरौँ, सकिन्न भने नराम्रो पनि नगरौँ होइन, म त्यो भन्छु। किनभने हिजोको त्यो गीत सङ्गीतको बारेमा पनि अघि कुरा भएको थियो, तर चाहिँ हामीले पनि हिजो कुनै अग्रजहरूको गीत गाउँदै आयौँ त उहाँहरू पपुलर हुनुभयो, उहाँको गीत गाउने छोड्ने कसैले नगाउने भने कसले गाइदिने हो त, होइन र? यो सतीले सराप्या देश हो दाइ, राम्रो गर्नेहरूलाई नराम्रो अभियसली हुन्छ नै, तर चाहिँ त्यो कुरा केही छैन होइन। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि चाहिँ लाखौँ जनता छ। डिला बहिनी निकै मिठो गीत गाउनुभयो, सायद आजको यो गीतले सबैलाई रुवाउनेछ, बिस्ताराहरू भिजाउनेछ, सिरानी भिजाउनेछ सबै बिछोडमा पर्नेहरूलाई। के भन्नुहुन्छ जाँदा जाँदै? मैले प्रायः यस्तै गीत गाउँछु, यस्तै अब सिरियस गीत गाउँछु कि, त्यही भएर दाइले पनि आज त्यस्तै रोज्नुभयो। त्यसरी गाएँ, धेरैचोटि धेरै मान्छे रुवाछन् यो गीतमा पनि। अब थाहा छैन रुनुहुन्छ कि हाँस्नुहुन्छ कि थाहा छैन, पहिला रुनुहुन्छ होला, अन्तिममा आएर पेट मिची हाँस्नुहुन्छ यो गीतमा। आजको कार्यक्रममा सहयोग गर्ने पनि आइसक्नु भएको छ। सन्ध्या खड्काको आत्मशान्तिको लागि केही रकम हस्तान्तरण गर्न आएका छौँ। रकमको विवरण यस प्रकार छ। इन्द्रेणी स्टुडियोको लागि 1 लाख, धुर्मु सुन्तलीको लागि 10,000, दुखी पीडितको लागि रु 20,000, गौशालाका गाईलाई 5,000। नुवाकोट जिल्ला कल्याणपुर नगरपालिका वार्ड नम्बर 13 हाल तारकेश्वर नगरपालिका नेपाल टार बस्ने प्रेमबहादुर खड्का र सुधा खड्काको नातिनी सन्ध्या खड्काको 2071 वैशाख 1 मा अमेरिकाको सियाटलमा सवारी दुर्घटनामा परि निधन हुनुभएको थियो। उहाँकै आत्माको चिर शान्तिको कामना गर्दै इन्द्रेणी स्टुडियोमा बन्ने स्टुडियोमा नामै हामी उहाँको लेखिदिनेछौँ। 1 लाख रुपियाँ स्टुडियो निर्माणको लागि दिँदै हुनुहुन्छ। उहाँको दुवैजनालाई म यहाँ अगाडि बढाउँछु। रु 1,35,000 दिनुभएको छ। बुवालाई आमालाई म ढोक गर्दछु। तपाईँहरू जस्ताले हो मलाई आशीर्वाद दिएको। के भन्नुहुन्छ बुवा, आज कस्तो लाग्यो? होइन, मैले भन्नु खोजेको यो इन्जिनियरलाई पहिलेदेखि मलाई आउने इच्छा थियो। मेरो छोरी नातिनी अमेरिकामा घटना भयो 71 साल वैशाख 71, 17 वर्षको थिएँ। 12 मा पास भएर गएको थियो। मेरो छोरा बुहारी अहिले नातिनी उहाँ नातिहरूको छँदैछ। त्यही ओर्लियो गर्दा म पनि अमेरिकाको 10 महिना त बसेँ र यो हेरिरहेको छु। मैले मेरो नातिनीलाई चाहिँ मैले कुन गर्न उमेर नपुगेर मैले केही गर्न पाइनँ। एउटा मैले क्रिया त गरेँ, मलाई त्यसलाई शान्ति मेरो नातिनीलाई भएन भनेर मैले उसको नाममा चाहिँ एउटा स्टुडीको लागि इन्द्रेणीमा मेरो कृष्ण खनेलको मलाई अत्याधिक आँसु आउँछ। उहाँले दुःख गरेको सबै भिड पाखा घुमेको, आज त्यो स्टुडीलाई 1 लाख रुपियाँ म किन नदिने? मेरो नातिनीको त्यो नाम शिलामार नाम होस् भनेर म यो सिनेमालाई दुःख पीडितलाई मैले दर्शकवृन्द, यो जिन्दगीमा मैले जानेर कहिल्यै कसैलाई गल्ती र मन दुखाएको छैन, एउटा फट्याङ्ग्रो पनि मारेको छैन जस्तो लाग्छ आफूले जान। मलाई माया त्यत्तिकै लाग्छ सबैको। म जातिको मतलब गर्दिनँ, पार्टीको मतलब गर्दिनँ, म वर्गको मतलब गर्दिनँ। राजादेखि जनता झुपडीसम्म सबैलाई बराबर गर्छु। शहीद घाइते बेपत्ता नभइदिएको भए देशमा प्रजातन्त्र आउँथेन, गणतन्त्र आउँथेन। यो देशमा संस्कृतिलाई यहाँसम्म ल्याउन मैले त्याग नगरेको भए यो ठाउँमा पक्कै आउँथेन जस्तो लाग्छ। आमा बुवाहरूको आशीर्वाद मेरो लागि खरबौँको छ। यो सबैको आशीर्वादले त्यति हो बाबु। हेर्नुहोस् त, मेरो आमा जन्मदिने आमाले त मेरो खुसी कहिल्यै देख्न पाउनु भएन, तर तमाम मैले दुःख गर्दै गर्दा हेर्ने आमा बुवाको त्यत्तिकै माया छ। भगवान् दाइन हुन्, बाबुको चिराइ होस्, रोग ब्याध नलाओस्, त्यति छ मेरो प्रार्थना। आजको कार्यक्रममा मेरो आँसु पत्तै नपाएर झरेछन्। तपाईँको नाम के हो? मिना लामा। के को लागि? हजुरको लागि। इन्द्रेणीको व्यवस्थापन व्यवस्थाको लागि। मिना लामाले 4,000 इन्द्रेणी व्यवस्थापनलाई कस्तो लाग्यो? राम्रो लाग्यो हजुरको कार्यक्रम हेरेर, एकदम खुसी छु म होइन। धेरै धन्यवाद है हजुर। विकास चेतनशील समाज निसीखोला गाउँपालिका 3 धारापानीबाट अभियानकर्ता सञ्जु सेन सहित 23 जनाबाट सङ्कलित 57,485 हस्तान्तरण गर्नुभएकोमा 4,000
इन्द्राणीको लागि राखेर 53,485, बागलुङ निसीखोलाकी मृगौला पीडित सुशीला पुनको लागि हस्तान्तरण गर्नुहोला भन्नुभएको छ। बागलुङ निसीखोलाकी मृगौला पीडित सुशीला पुनको लागि हामी यो हस्तान्तरण गर्दैछौँ। 53,485 छ। धेरै धेरै धन्यवाद कृष्ण सर, इन्द्रेणी टिमलाई। निसीखोलाकी मृगौला पीडित सुशीला पुनलाई अस्ति 4,50,000मा बढी हामीले यहाँबाट हस्तान्तरण गरेका थियौँ। फेरि 53,485 पठाएका छौँ। उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ। नमस्कार, तपाईँ नाम के हो? नमस्कार, मेरो नाम देवी तामाङ हो। मेरो घर रामेछाप हो। छोरी छ 6वटा, यो छोरा सानो एउटा। श्रीमान खै? श्रीमान घरमा, त्यही अपङ्ग छ। क्यान्सर पीडित भएको तपाईँ? के को क्यान्सर? उसको बेसको छातीको? हजुर, छातीको। पिरसर गएको छ, हिजो पनि गएको। पैसा छैन, अब 4-5 लाख लाग्छ भन्छ। अब मम्मी बिमारी हुनुहुन्छ। अब हाम्रो आर्थिक अवस्था एकदम कमजोर छ, घर पनि छैन, अनि ठुलो भनेको मै हो। अब सबै सानो बहिनीहरू छ। फोन नम्बर भनिदिनुहोस् न। 98 41 25 38 16 हो मेरो टेलिफोन नम्बर चाहिँ। इन्द्राणीमा आए के भन्थे भन्ने भएको छ? अब सबैलाई साथ सहयोग माग्ने भन्न चाहन्छु। औषधि उपचार गर्नको लागि पनि खर्च नभएको हुनाले गर्दा हिजो पनि यहाँ वीर हस्पिटलमा सिटी स्क्यान गर्नको लागि पैसा नभएर 1000 रुपियाँ मात्र भएको हुनाले मेरो बहिनी र अनि बुहारीले चाहिँ दिनुभएर चाहिँ भएको। त्यसपछि अहिले 5 लाख लाग्छ क्यान्सरको अपरेसन गर्नको लागि। उहाँहरूसँग 1 रुपियाँ पैसा छैन, खानको लागि पनि घरमा चामल गेडो छैन। त्यो पनि उहाँको श्रीमान पनि पहिलेदेखि अपङ्गै हुनुहुन्छ। इन्द्रेणीबाट केही सहयोग साथ पाइन्छ कि भनेर यहाँ मैले ल्याइदिएको। रु 35,000, हिजो 1,000 पनि औषधि खाने पैसा थिएन भन्नुहुन्छ। राज्यको नजरमा इन्द्राणी कार्यक्रमको यो यसरी पैसा बाँड्नु कानुनको विपरीत पनि हुन सक्ला, तर मानवताको विपरीत पनि छैन। हामी मान्छेको मानव तीर्थस्थल बनाइरहेका छौँ। प्राणी जातिको हित र प्रकृतिको कल्याण हाम्रो उद्देश्य यही छ। मिना लामाले रु 4,000 दिनुभयो। मिना लामालाई जोरदार ताली। दीर्घमान तामाङले हिजो 1,000 दिनुभयो रहेछ, आज पनि 2,000 दिनुभयो, उहाँलाई जोरदार ताली। सङ्गीता तामाङले 4,000 दिनुभयो, उहाँलाई पनि जोरदार ताली। सुधा खड्का आमाले 1,000 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी कलाकार जेबी ओली आज निकै मिठो गीत गाउनुभयो, उहाँले 2,000 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। पूजनीय आमा, उहाँले यो बिरामी क्यान्सर पीडितको लागि 1,000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। उहाँलाई कसैले सहयोग गर्नुहुन्छ भने 98 41 25 38 16मा देवी तामाङलाई सहयोग गरिदिनुको लागि म हार्दिक निवेदन गर्छु। अहिले भने हामीले 47,000 यहाँबाट हस्तान्तरण गऱ्यौँ। इन्द्रेणीले 35,000 दियो। सबैले मिलाएर हेर्नुहोस् त, एकले थुकी सुकी, हजारौँले थुकी सागर। हिजो 1,000 रहन्छ औषधि किन्न, आज यहाँ आउँदा पनि पैसा थिएन। आज पनि वीर हस्पिटलमा थिएन। किमो चढाउनु पर्ने पैसा छैन। एकदम खुसी लाग्यो मलाई। अब इन्द्रेणी भनेको दिन दुखीको एउटा चाहिँ मैले एउटा सुनेको थिएँ, सबैलाई चाहिँ उपचार गर्ने एउटा वीर हस्पिटल छ भन्ने सुन्थेँ सानोमा, तर सबैभन्दा ठुलो हस्पिटल इन्द्रेणी रहेछ। मैले बुझेको चाहिँ पैसा बिना केही छैन। दुनियाँले चाहिँ कुरा काट्न, दुनियाँलाई चाहिँ फुर्सदै छैन अहिलेको अवस्थामा। राम्रो गर्ने मान्छेलाई हामीले चाहिँ प्रोत्साहन गरौँ। तपाईँहरू जस्ता दिन दुखीलाई चाहिँ सहयोग गर्ने, यस्तो आफूले खाइ नखाई कहिले पनि सानो ठुलो भन्नु भएन, एउटै नजरले सबैलाई बराबर हेर्ने कृष्ण दाइलाई मेरो तर्फबाट एकदम सम्मान छ। र मैले एउटा कुरा चाहिँ के भने, दिन दुखीलाई त मैले प्रत्येक वर्ष आउँदाखेरि 10,000 अब जति सहयोग छु त्यो सहयोग गरेको छु नि त, होइन, इन्द्रेणीमा गरेको छु। र यतिखेर चाहिँ मैले विशेष गरी वाद्यवादन भनेको एउटा गीत सङ्गीतको इन्जिन हो है। फेरि जसले जे भने पनि गीत सङ्गीतको इन्जिन हो। त्यसकारण वाद्यवादन साथीहरूलाई, मेरो समकालीन साथीहरू हुनुहुन्छ, हिजोसम्म सँगै थियौँ, भोलि पनि सँगै छौँ, अब आज पनि सँगै छौँ हामी। र यहाँ विशेष गरी टेक्निसियनहरूदेखि लिएर वाद्यवादनलाई मेरो तर्फबाट मैले सबैलाई 1000 छोडिदिन्छु। कतिजना हुनुहुन्छ होइन, अब 1000ले त केही पनि हुँदैन, तर पनि यो मैले गरेको सम्मान हो तपाईँहरूलाई। र इन्द्रेणी व्यवस्थापनको लागि म जति सक्छु त्यति दाइलाई छोडेर जान्छु। धेरै धेरै धन्यवाद छ। जेबी ओली र लीला विकको निकै प्रिय गीत र यो पछाडिको यो विशेष हस्तान्तरण र मुद्दा उठान कार्यक्रम हेरेर सबैले सेयर गरिदिनु होला भन्दै अन्त्यमा जाँदै डोल्पामा फोक्सुन्डो ताल, सुर्खेत बुलबुल ताल, छुटौँला सुचेको होइन छुट्टी माया जाला। आजलाई छुट्या तपन फेरि आइजानेछौँ, संसारभरका कलाकारका भाका गाइजानेछौँ, माया लाइजानेछौँ।